आजको सन्दर्भमा हामी यो एउटा गाडीलाई कसरी रिकन्डिसन गरेको छ भन्ने कुरा गर्छौँ। यसमा विभिन्न प्रकारका लाइटहरूलाई नयाँ लाइटहरू लगाएको छ। त्यसैगरी अरू विभिन्न कार्यहरू पनि गरेको रहेछ। यसमा पेन्टिङदेखि लिएर सीट चेन्जिङ एन्ड मेनी मोर टास्क हेज बीन डन इन इट। त्यसैगरी भित्रको पोर्सन हेर्ने हो भने यसो देखिन्छ सब खोलिसकेको छ, स्टियरिङहरू पनि खोलिसकेको छ। यसलाई सबै राम्रोसँग रिकन्डिसन गर्छ, त्यसपछि लाउने हो सब सामानलाई एसेम्बल गरेर। अनि यो चाहिँ स्टियरिङ रहेछ हाम्रो। यो पुरानो गाडी थियो, यसलाई पेन्ट सेन्ट गरेर नयाँ बनाउने प्रक्रियामा लागिरहेको हामी। त्यसैगरी यसमा इलेक्ट्रिकल टेक्निसियन पनि हुनुहुन्छ, उहाँले जति पनि इलेक्ट्रिकल इक्विपमेन्ट हुन्छ उसलाई सम्हाल्नुहुन्छ। यो चाहिँ हाम्रो नट बोल्ट खोलेको, यो दाइहरूले इन्जिनको गियरहरूलाई एसेम्बल गर्ने प्रक्रियामा हुनुहुन्छ। यो हाम्रो इन्टर्न गर्ने केटाहरू पनि रहेछ हाम्रो कलेजको एक दुईजना, उनीहरूले सँगै एसेम्बल गर्नेमा मद्दत पुर्याउँदै। अनि एक तलको गियर चाहिँ एक, माथिको 1 2 3 4 यसै गरी हैन विभिन्न गियरहरू सम्बन्धित छन्। अनि यस्तै हो, मजै गर्नु, लाइक कमेन्ट सब्सक्राइब गर्नु गाइज। त्यसपछि यो चाहिँ त्यो पेन्ट गर्नको लागि युज हुने गन रहेछ हैन, यो पेन्ट गर्नेमा मद्दत पुर्याउँछ। यहाँ दुईटा गन थियो, एउटा गन युजमा थिएन, अर्को चाहिँ युजमा थियो। यो गन चाहिँ युजमा थियो हैन। यो गन राम्रो छ, पेन्ट गर्नमा स्मुथ इजी। तर हातले पनि पेन्ट गर्ने दाइहरूले अब गनले जहिले कम्फर्टेबल हुँदैन, त्यही भएर हातले पनि गर्ने प्रक्रिया गरिरहेको हुन्छ। जुनले राम्रो एकदम बनाउँछ गुणस्तरीय, त्योले गर्ने पेन्ट हो। त्यसैगरी अब यो लास्ट एउटा सानो क्लिप हैन, डिजाइन त्यो पुरा एसेम्बल गरिसकेपछि कस्तो देखिएको छ भनेर। यो चाहिँ एसेम्बल गर्नुभन्दा पहिला नै एकदम ओल्डमा कस्तो देखिरहेको थियो त्यो। त्यसैगरी भिडियो समाप्त हुने प्रक्रियामा छ। धन्यवाद, थ्याङ्क यू, बाई बाई, टाटा, सी यू।